टेलीविजन का लागी मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै चटारो फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै चटारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन एनेरी पासै अब यो सियो फ्याक्ट्री खोलेपछि तिमी र म मालामाल हुने भयौ। अब यहाँ कुरो के चाहिँ एउटा अड्कियो हा भने अब त्यो फ्याक्ट्रीमा अब त्यसको म्यानेजर त म हुने भइहाली। के अरे को म्यानेजर हो नि होइन? कसरी त म्यानेजर म हो? म के हो त? म के त्यसको पद के मेरो? तेरो पद पखै फ्याक्ट्री भनेपछि युनियन हुन्छ। ल युनियनको अध्यक्ष ल त ए युनियन अध्यक्ष त्यसो भए हुन्छ। ल मान्छे मात्रै सानो हो कि बा, यसको दिमाग नै यत्रो बढेमानको छ। सुन त अब हामीले चाहिँ एउटा सियो खोल्न खोजेको होइन, त्यसमा लगानी गरिदिनु पर्यो। सियो के खोल्न खोजे भने फ्याक्ट्री भन्न बुझिने गरेर भन्दैन। ए सियो फ्याक्ट्रीमा लगानी गर्यो भने फाइदा चाहिँ के हुन्छ त्यो थाहा पाउनु पर्यो नि त। फाइदा फाइदा कति छ कति? यसको फाइदा सुनिसाध्य छ, तिन दिन तिन्दा भन्न पनि सकिँदैन। त्यति फाइदा छ। आफ्नै देशमा सियो फ्याक्ट्री खोल्यो भने के हुन्छ भन्दाखेरि आफ्नै देशमा पोहोर परेको लुगा किन लाउने? किन लाउने? 200 रुपियाँमा कपडा किन्ने, 400 रुपियाँमा कपडा किन्ने, ट्याक्क 400 रुपियाँमा किनेको कपडा आफ्नै आफ्नै फ्याक्ट्रीको सियो लिएर किन लाउने? ल ठिक छ, मैले सियो फ्याक्ट्रीमा लगानी गर्ने भए बा यत्रो फ्याक्ट्री जस्तो चलाउने कुरा मामासँग सल्लाह गर्नु पर्दैन। अस्ति न जा अब त्यो तरकारी लाउने ठाउँमा त उनले भने ठाउँमा लान भनेर बटारिरहेछन्, विचार गर है। ए हो त साँच्ची, मामा छ भन्दा पहिला त मामाको भान्जी सबै सल्लाह गर्नु पर्यो, हाम्रो घरासी सल्लाह गर्नु पर्ने भयो। एकछिन है हामी बाहिर जाउँ। तपाईँहरू कस्तो कुरा गरे? तपाईँहरूको आफ्नो ज्वाइँको घर छोडेर बाहिर गएर कुरा गर्नु भने हजुर, तपाईँको ज्वाइँको घरमा त तपाईँ बसेर सल्लाह गर्नु नि, हामी गइहाल्छौँ नि बाहिर हजुर। सबै त होला जस्तो लाग्यो, तर यसको छोरीले कुरो बिहार चाहिँ यस्तो लाग्यो मलाई। बिहार दिने कहाँ बिहार मिलाउँछ? त्यसले मिलाउँछ अनि मिलाउँछ। यो म्यानेजर त हुने भयो, म्यानेजरको खास काम त के हो? खास काम रे म्यानेजरको खास काम के हुनु नि? अब हिसाब किताबहरू मिलाउने नि, त्यो कम्पनीको भएको हिसाब किताबहरू कति खर्च भए, कति आमदानी भयो, कम्पनी ठुल्ठुलो हिसाब निस्किन्छ होला त्यस्तो। म तल सोच्छु नि फेरि, त्यहाँ भन्नुपर्छ है फेरि, मलाई थाहा छैन भन्ने नि त्यहाँ। त्यो थाहा छैन तिम्रो दिमाग छैन भन्ने कुरा। तर राजमास्टर, अब जुन त्यो कम्पनीमा अब हुन्छ नि भोलि पछि, अब म्यानेजर भइसकेपछि त धेरै कारोबारहरू हुन्छन्, कति कति हुन्छन्। त्यो साहुले नथा पनि गरी क्या, ब्याज पैसाले नथा पनि गरी धेरै आमदानीहरू, ए मान्छेहरू यता राख्ने उता राख्ने कारोबार ठुल्ठुलो हुन्छ। फेरि क्या भित्रभित्रको फाइदा चाहिँ आफूले गम गम खानिएन नि, मलाई पनि दिनुपर्छ नि अलिअलि। तँलाई किन चाहियो? तँलाई किन चाहियो? तर त्यो युनियनको अध्यक्ष भएपछि तँलाई त्यही मालामाल छ नि, कति छ कति छैन, तँलाई किन चाहियो? युनियनको अध्यक्ष अब कहाँ आउँछ? युनियनको अध्यक्ष कुर्सीमा बसेर भएर पैसा आउँछ? कहाँबाट आउँछ भन्छ? तपाईँलाई त कति छ कति छ के कुरो बुझ्ने भने, यता सुन यहाँ सुन के, अब पहिला कारखाना खोल्न दिए हो, कारखाना खोलिसकेपछि अनि त्यहाँबाट युनियन बनायो अरे, यताबाट बनायो, ल हाम्रो तलब यति बढाइदिनु पऱ्यो, यति पर्सेन्ट बढाइदिनु पऱ्यो भन्यो। पहिला 15% माग गऱ्यो, गर्दैन नि 15% नबढाएपछि, ल आज नेपाल बन्द कारखाना बन्द, झ्याप्प पारेर बन्द गरिदिउँ। ए बन्द गरिदिउँ अनि फेरि बढाउनु बाध्य हुन्छ नि त, 15% बढाए फेरि, ल हामीलाई 25% तलब बढाइदिनु पऱ्यो, 25% बढी चाहियो भन्नु पऱ्यो, फेरि मान्दैन नि त। ल आज फलानु यस्तो यस्तो बन्द छ अरे बाहिर नेपाल, यस्तो बन्द छ अरे, ल कारखाना पनि बन्द भन्यो, झ्याप्प बन्द गर्यो। त्यसै गर्ने है त ल, तपाईँहरूको सहमति भयो है? भयो, सल्लाह भयो, हाम्रो त खासै सल्लाह नि भयो, हाम्रो त सल्लाह मिल्यो, कुरो भयो। अब त्यत्रो फ्याक्ट्रीमा लगानी गर्ने साउ त मै हो,
अरू त कुरै छैन, पैसा हाल्ने मान्छे छ, मिल्यो मिल्यो मिल्यो, एउटा कुरा चाहिँ अलि मिलेन। के भयो त्यो चाहिँ सहमति गर्नै पर्ने भयो। के भयो सहमति गर्ने? जस्तो नि भएको जस्तै नै गरिन्छ सहमति त, जे कुरा पनि लचक, जे कुरामा पनि हामी लचकता एकदमै लचक, त्यसरी त भइगयो नि त। के कुरो खास, के कुरो? अब त्यसको म्यानेजर चाहिँ अब यो पढा लेखा पनि छ, हिसाब किताब नि राम्रो जान्न छ, यसले राख्ने कुरो भयो। तिम्रो छोरीले के म्यानेजर सम्हाल्छिन् हो? नाका आएको सेन पुर्न नसक्ने मान्छेले म्यानेजर कसरी सम्हाल्छिन्? म्यानेजर त मैले सम्हाल्नु पर्छ। हिसाब किताब गर्न सक्ने मान्छे म्यानेजर हुन्छ कि सिङ्गर पुस्न सक्ने मान्छे? तिमीले चाहिँ कति पढेछ? जान्ने गरेर ठुल्ठुलो कुरा गर्दो रहेछौ। मेरो बाउ लगानी गर्ने, तिमी म्यानेजर हुनु पर्ने? चुरीबुरी बढी भयो तिम्रो। ल ल बस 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 बसिसक्यो। अब ठिकै छ, अब तिमीले छोरीलाई ए तपाईँको छोरीलाई म्यानेजरै बनाइदिनु भयो। ल अब युनियनको अध्यक्ष चाहिँ म हुन्छु नि त। के दुश्मन चाटै काट्यो रिसो उठेको ठोकमा, लाग लाग्यो यो मनले रोजे छ एउटालाई, फुल चढाइ ठोक्छु देउतालाई, लाइदिउँला माया छमै, लाइदिउँला माया छमै हो, लाइदिउँला माया छमै। हङकङको गर्मी हजुर, लन्डनको जाडो, नेपाली जहाँ रहे पनि आफ्नै नेपाल प्यारो, यो मनले रोजे छ एउटालाई, एकछिनलाई याथुम्बामा भन्छन् नि हौ लाखे, एकछिनलाई याथुम्बामा भन्छन् नि हौ लाखे, दौरा सुरुवाल लाउँछु म त नभन्नु है पाखे, मनले रोजे छ एउटालाई, फुल चढाइ कति बेर गीत गाऊ भनेपछि तिन दिनसम्म गएको ओहो ल ल ल हेर त ल, ठुलो मटरले चाहिँ बच्चा मटरहरू बोकेर पो लिएर जाने रहेछ। कस्तो नचाहिने कुरा गरेको, ठुलो मटरले त्यो सानो मटर पुई बोकेर लगेको हो? यो नयाँ नयाँ गाडीहरू यता सहरबाट अर्को सहरमा लगिदिँदाखेरि सप्लाई गरेको बोकेर, नयाँ गाडी ब्रान्ड न्यू, अलिकति दिमाग लाउने हो भने त्यहीँ कस्तो राम्रो फाइदा हुन्छ जानेकै रहन्छ। तेरो दिमागले चाहिँ के भन्छ लु सुन्नु, अब त्यो एउटा मटरले अर्को मटर किन बोक्ने, त्यसको पनि पाङ्रा छैछ, त्यो पनि कुद्न सकिहाल्छ। अब ठुलो मटरलाई अगाडि राख्ने, जस्तो नारायण घाटबाट काठमाडौँ जाने बाटोको नारायण घाटमा ठुलो मटर राख्ने, त्यसपछि त्यो बच्चा मटरहरू पनि लाइनै राख्ने, अनि त्यस पछाडि यात्रुहरू पनि चढाउने, पैसा लिने तिन चार सय सबै लिने, अनि ठुलो मटरमा बाबामा चढाउने, सानो मटरमा बच्चाहरू चढाउने, अनि त्यस पछाडि मजाले त्यो सानो मटरहरूलाई फकाएर आऊ है नानीहरू, नानी बाबाहरूलाई पछि पछि आओ, तिमीहरूलाई मिठो मिठो खानिदिउँला, अहिले पछि गएर मलेखुमा पुगेपछि तिमीहरूलाई मिठो मिठो त्यहाँ पेट्रोल पम्पमा पेट्रोल हालिदिउँला भनेपछि खुसी भएर पछि पछि आइहाल्छ। त्यतिकै काठमाडौँ पुग्दाखेरि त्यो तिनीहरू पनि हिँडेर पुग्यो, यात्रीहरूबाट पैसा पनि आयो। अब हाम्रो फ्याक्ट्री त खोल्ने भयो होइन त? भयो भयो। अब त्यसमा पहिला कुन चाहिँ सियो निकाल्ने त? अब कुन चाहिँ सियो नि? अब पहिला चाहिँ त्यो कल सियो, क्या कल हुन्छ नि लुवा सुनि सियो, त्यो सियो निकाल्न पर्यो। कसरी पर्यो? कसरी पर्यो किन भन्नाले, अहिले नेपालमा अब लुवाहरू निकाल्ने कारखानाहरू धेरै छन्, तर त्यो लुवा सिलाउनको लागि विदेशबाट सियो मगाइन्छ है। अन्त विदेशबाट सियो मगाउनु पर्छ, आफ्नै देशमा सियो उत्पादन गरिसकेपछि त देशको लुगामा सिलाउनको लागि आफ्नैसँग सियो हुन्छ, बाहिरबाट ल्याउनु परेन नि त। त्यो सियो बाहिरबाट ल्याउँदै नल्याउने, आफ्नै देशमा लुगा सिउने, कुरै चित्त बुझेन के मलाई, कुरै चित्त बुझेन के भन्नु कस्तो मान्छेको हो। यहाँ सुन है राजप्रसाद, यहाँ सुनौ, मान्छेलाई चाहिँ पहिला लुगा चाहिन्छ कि जुत्ता चाहिन्छ? कस्तो जुत्ता चाहिन्छ भने तलबाट जाउँ न हामी, तल पहिला खुट्टामा जाउँ, खुट्टामा के हुन्छ भने जुत्ता च्यात्याछ। मान्छेलाई पहिला चाहिँ जुत्ता सिलाउने सियो चाहियो कि लुगा सिलाउने सियो चाहियो? त्यसो होइन, पहिला चाहिँ बोरा सिउने सियो निकाल्न पर्ने भयो क्या। यहाँ किन अस्ति गाउँ मुनि गएको
टडक अगाडि खुर्र जान्छ, पछाडि चामल धर्र छ, जङ्गलबाट चरा चुरुङ्गी आएर सबै चामल खाइदिँदो रहेछ। फेरि अर्को टडक आयो, त्यसै गरी चामल छर्दै गयो, त्यसै गरी आयो चराले सबै खाएर गयो। के रहेछ भनेर यसो हेरिरहे त त्यो बोरा सिउने सियो नभएर चामल जति सबै भुइँमा गएर छ। कमसे कम पहिला अन्न त जोगाउनु पर्यो नि, त्यही भएर पहिला बोरा सिउने सियो निकाल्नु पर्यो। त्यसको लागि त बोरा सिउन जाँदाखेरि त लुगा लाएर जानु पर्यो नि त, लुगा लाएर जानु, लुगा नलागेर के नाङ्गे जाने? अनि के नाङ्गे खुट्टा जाने भन्नु खोजे तैँले? जुत्ता चाहिँ सिउनु परेन, पहिला जुत्ता सिउनु पर्यो अनि लुगा सिउने होला अथवा बोरा सिउने होला जे होला, तर पहिला त जुत्ता सिलाउने सियो निकाल्नु पर्छ। हेर ब्याज बजार यस्ताको बुद्धि पनि नलाग। फ्याक्ट्रीको मालिकसित बोला के गुप्यो? फ्याक्ट्रीको मालिक फ्याक्ट्री खोइ अनि फ्याक्ट्री खोल्न लाग्यो नि त मैले फ्याक्ट्री खोल्न लागेको पो हो त, अहिले मालिक भन्दा त मिल्दैन नि त। अनि को त लगानी गर्ने मालिक नभए को हुन्छ त? अनि अहिले मालिक त भइसकेको छैन नि त, फ्याक्ट्री नै खुलेको छैन, मालिक कसरी हुन्छ? कुरो मिलाएर जाउँ न अगाडि। अब युनियनको अध्यक्ष त म पनि को यो भनेर सोधिसकेको म युनियनको अध्यक्ष है त, युनियनको अध्यक्ष कुन युनियनको अध्यक्ष त, कहाँको युनियनको फ्याक्ट्रीको कुन सियो फ्याक्ट्री सभापति गरौँ नि त, कहाँ छ सियो फ्याक्ट्री, कहाँ छ सियो फ्याक्ट्री, कहाँ छ? दुईजना भएर आएको हो, यता सुन, पहिला धोत्रो बोलाउने सियो बनाऊ, ठिक छ? मैले माने पहिला त्यही बनाऊ, त्यही भनौँ त, त्यसपछि जुत्ता सिउने गरौ। ल यो कपडा सिउने भने त जिन्दगीमा भुलेर पनि नबनाऊ यो सियो त, अनुहारमा जति पनि म घर सल्लाह नि गर्छु, एक दुईजना साथीहरूसँग सल्लाह नि गर्छु, सल्लाह अनि डिसिजन गरौँला नि त। हुन्छ हुन्छ हुन्छ। ओहो जय साहब नमस्कार, कता हुनुहुन्छ? ल अनि फापरबारी जान्छु भनेर कहाँ सिरुबारी पुग्या त? ए त्यहाँ गएर फर्के। सुन्नु न मैले त यहाँ सियो फ्याक्ट्री खोल्नलाई नि, के छ तपाईँको विचार? यताले यो कहाँ ज्वाइँलाई फोन गरेँ? अस्ति उहाँ मोमो पसल खोलौँ भन्दाखेरि उहाँ ज्वाइँले पठाइदिनु पर्ने छ नि तपाईँलाई, पठाइदिनु पर्ने भने चाहिँ हुँदैन, घाटै घाटा हुन्छ भने यस्ता मान्छेले सोध्ने, यस्तै ज्वाइँलाई नसोध्नु, सोध्ने होइन ज्वाइँलाई सोध्ने नि। होइन त्यसो भए यसो गरौँ भाइ, साउदी गई छ त्यसले त थाहा हुन्छ नि। हो त्यसलाई साउदी गएको मान्छेलाई थाहा हुँदैन के? साउदी गएको मान्छेलाई तेलको बारेमा थाहा छ, पेट्रोलको बारेमा थाहा हुन्छ, डिजलको बारेमा थाहा हुन्छ, कहाँ यो फियोको बारेमा थाहा हुन्छ? थाहा हुँदैन त, झन् विदेश गएको झन् धेरै थाहा हुन्छ, झन् त्यो काल कल कारखानाहरूमा कति सियो चाहिन्छ, झन् जम्मै कुरा थाहा हुन्छ, बरु नेपालबाट कति सियो जान्छ भन्ने कुरा सोध्नु पर्यो। फोनै लाएन के? यसो गरौँ, मेरो मामाको छोरो हेडमास्टर छ, त्यसलाई त पक्कै थाहा हुन्छ। ए हेडमास्टरलाई थाहा हुँदैन? कहाँ हेडमास्टरलाई थाहा हुन्छ? हेडमास्टरलाई त विद्यार्थीले हो, म गरेँ कि गरेन भन्ने कुरो थाहा हुन्छ, यो विद्यार्थी कतिको जान्ने छ भन्ने कुरो थाहा हुन्छ, सियोको बारेमा थाहा हुन्छ हेडमास्टरलाई, सियोले लगेर होमवर्क नगर्नलाई कोप्ने हो र हो? अब हेडमास्टरलाई थाहा हुँदैन, हेडमास्टरलाई थाहा हुँदैन होइन, कसलाई थाहा हुन्छ? उसले पढाएको विद्यार्थी पाइलट, इन्जिनियर, डक्टर, प्रधानमन्त्री हुन्छन्, त्यसलाई थाहा हुँदैन? ए ब्याजप्रसाद, यो यो डक्टर भनेपछि कोही तपाईँको डक्टर छैन? डक्टर भयो भने त डक्टरलाई त त्यो बिरामीलाई सुई हाल्दा हाल्दा त्यो सुई र सियो एउटै हो, अनि त्यो सियो सम्बन्धी उसलाई थाहा हुनसक्छ क्या? कहाँ सुई र सियो एउटै हुन्छ, कसरी सुई र सियो एउटै हुन्छ, कसरी हुँदैन त? अब त्यो सियोमा पनि पाल हुन्छ, त्यो सुईमा पनि पाल हुन्छ, अन्त पाल भएपछि त्यो सियोको पालबाट चाहिँ धाउ छिर्छ, त्यो सुईबाट चाहिँ ओहदी छिर्छ, कुरो एउटै होइन, उस्तै उस्तै छ क्या यहाँ कुरो, उसलाई थाहा हुनसक्छ, कुरो उसलाई थाहा हुन्छ, डक्टरलाई थाहा हुन्छ? डक्टर छैन, कोही छ डक्टर? मेरो फ्यामिलीमा कोही डक्टरै छैन। मेरो माछा मार्ने फुरुङ फुलुङ जन्त रहेछ त अझ मगल, ए नानी सुताउनु जस्तो छ, ठिकै छ। अनि रि भन्ने ठाउँमा कति साह्रो जाडो हौ, यस्तो टटक हाम लगाइरहेको छ, थर्र कामिरहेछ, आँट कामिरहेछ, के गर्नु? अर्को लुगा छैन, जाडोले मर्ने भयो, अब के गर्नु के गर्नु? यहाँनिर आएपछि अचानक मलाई तातो भयो, अचानक हात फुलेर आयो, ज्वाटै बोल्छ त, के हो यो?
म त झुवाटै तातो आइरहेछ के रहेछ यो छाता हातो छ वाट्टा वाट्टा तातो आइरहेछ नजिक आउँदा गर्मी नै हुन्छ क्या मलाई त एकछिन है भनेर तजान पऱ्यो अलग्ग भन्नु पऱ्यो होइन यहाँ चुलामा कुन मान्छे मरेछ यहाँ मरेछ अरे बसिरहेछु कहाँको मर्नु नि अनि कहाँ बसिरह अनि खाना पकाउने चुलामा अनि कहाँ तपाईँ बसिरहनु भएको खाना पकाउने चुलो यो खाना पकाउने चुलो हो नि अनि तिम्रो बस्ने ठाउँ हो र यो अब यो छाता होइन होइन खाना पकाउने चुला हो कस्तो खाले त्यो खाना पकाउने चुला हाम्रोतिर त त्यो दाउरा हालेर फो फो गरेर यसरी चुलो पो बनाउँथ्यो घरभित्र यहाँ त बाहिरै छ त अनि यो त घामबाट पकाउने चुला हो नि त नि घामबाट पकाउने त हो नि ड्याम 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 म त धन्दै यहाँ त म त तातो आयो भनेर बसेको त्यही भएर चाहिँ अनि कसरी पकाउनु त हजुर यो कसरी खाना त कसरी पकाउने नि हाम्रो यहाँ यसरी राख्छ अनि यसरी पकाउँछ यसरी किटलीमा यहाँ के छ त हजुर यसमा चिया पकाउनु अनि यो कति मिनटमा यो चिया पाक्छ त अनि दसदेखि पन्ध्र मिनटसम्म पन्ध्र मिनटमा अचम्मै रहेछ अचम्मै रहेछ ल ल हजुर मलाई माफ गर्नुहोस् है के माफ गर्ने कुरो तपाईँ अझै तपाईँ कसो पाकेन पाकेर जिउँदै मरेको भयो झन् बर्बाद हुन्छ के अरे मरेको कुरा नगर्नुहोस् ल होइन म लाग्छ टाढो लाग्छ हस् हस् लाग्यो है अर्का कुरा सुन्नु हुँदैन के बा पठुल दिदीको कस्तो भयो अर्काले ढुकुटीमा पैसा हाल भनेर पछि सबै डुबेको होइन 5 लाख रुपियाँ पानीमा गयो होइन हेर्नु भा धन देखेपछि महादेवका पनि तिन नेत्र बोल्छन् अरे अब हामीलाई सियो कसरी बन्छ थाहा छ सियोको कच्चा पदार्थ कहाँ पाइन्छ कहाँ लगेर बेच्ने हो केही थाहा छैन जग्गा लिने अरे कति लिने के अरे पछि भाडामा के गर्ने भनेर हुन्छ भनेको अब यिनीहरूका पछि लागेर हुन्छ हामीलाई यसका बारेमा केही थाहा छ भनेको अब यिनीहरूले हामीलाई फसाउन खोजे हौ पहिल्यै विचार गर्नु है म त एकदमै पिर लगाइरहेको छु के कुरा भइरहेछ हो बाउ छोरीको र तिमी उता बस त तिमी उता बस त तिमी बसेकै भएन तिमी बसेकै भएन क्या बसेको पनि अलि महारानी जस्तो झ्याप्प भएर बस्नु नि हुनेवाला उद्योगपतिको छोरी अरे यसरी बसिया छ लुत्रुक्क परेर काम गर्नेको छोरी जस्तो बसे जस्तो भयो क्या अलिक गडप्प गरेर बस्नु पऱ्यो नि बसेकै सिकाउनु न बसेको बसेकै भएन के ल्याएको थियो फेरि फोटोको साइज नाप्नलाई बनाएको कत्रो भयो खोइ नानी यता हेर त यता हेर न यता हेर नानीको त ठिकै छ तपाईँको चाहिँ अलि ठुलो हुन्छ कि सानो हुन्छ ठिकै रहेछ ल अनि किन चाहियो अहिले ल किन चाहियो अरे तपाईँको पनि बुद्धि अलिक कम छ क्या अब त्यहाँ हामी फ्याक्ट्री खोल्ने भएको छौँ फ्याक्ट्री खोल्ने भन्दा यतापट्टि रुख छ सपोज अहिले मानौ न अहिले सम्झ्यौँ एउटा जग्गा छ त्यो जग्गामा फ्याक्ट्री खोल्ने हो यतापट्टि ठुलो रुख छ यतापट्टि सानो रुख छ अब ठुलो रुखमा तपाईँको फोटो यसमा झर फोटो टाँसिन्छ उता सानो रुखमा छोरीको यसमा चाहिँ यसमा घडप्पको फोटो टाँसिन्छ अनि फ्याक्ट्री बनिसकेपछि भित्तामा टाँस्ने हो यो फेरि हामीले सुरुमै तपाईँको फोटो टाँस्नुलाई यो चाहिँ फ्रेम बनाएको हो अनि तपाईँलाई अर्को कुरो थाहा छैन तपाईँले अब के सिक्नु परेछ लाउन सिक्नु पऱ्यो यो छोरीलाई सिकाउनु बस्न सिकाइहाल्नु आजदेखि अहिलेदेखि सिकाउनु लाउन सिक्नु खान सिक्नु बोल्न सिक्नु हिँड्न सिक्नु सबै कुरा सिक्नु भोलि त टेलिभिजनहरूले वा टिभी च्यानलहरूले आएर इन्टरभ्यू लिन्छन् इन्टरभ्यू लिँदाखेरि के भन्नुहुन्छ बोल्नु परेन फटङ कटर अहा फलानुको मालिकले त कति मिठो बोलेको कस्तो मजाले बोलेको दिनु पऱ्यो नि ल तपाईँलाई म भन्छु अब तपाईँको नाम के हो भनेर भोलि इन्टरभ्यूमा सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ ल म सोध्छु तपाईँको नाम के हो याद प्रसाद मलाई जे कुराको डर थियो त्यही भयो अनि मेरो नामै ब्याज प्रसाद हो त अब पहिलाको जस्तो ब्याज प्रसाद भनेर पुग्छ उद्योगपति ब्याज प्रसाद भन्नु पर्यो खोइ उद्योगपति अगाडि जोडेको अनि खोलिसकेको छैन त खोल्यो सम्झिने हो क्या कति दिन छ र अब कति दिन लाग्छ 2-4 दिन होइन 4 दिनभित्र त हामी त जखन्छौँ यी फोटो त तयारी हुन लागिसक्यो यहाँ कस्तो अनि नानीलाई पनि सोध्छु म नानीको नाम के हो नानीलाई चाहिँ नसोधौँ भन्नु पर्ला नसोध नानीलाई भन्नु पर्ला ठिकै छ नानीको अलिक चर्किरहेछ अनि अर्को कुरा के भने पैसा भयो त पैसा हुँदैछ ज्वाइँले पनि दिन्छु भनेका छन् दिने चाहिँ कहिले हुन् ज्वाइँको आश नगरौँ क्या ज्वाइँको आशै नगरौँ के गन्थर मन्थर भइरहेको छ के ल्यायो त्यसले फेरि आगो फुक्ने ढुङ्ग्रो कहाँ बोकेर आयो आगो फुक्ने ढुङ्ग्रो अरे यो अब अहिले मैले कस्तो कुरा जुक्ति लगाएँ भने अब हामीले सियो खोल्दैछौँ नि फ्याक्ट्री त्यसको लागि चाहिँ अब
अब फलामको त्यो कच्चा पदार्थ लिएर आयो भने जम्मा 25% भाइर हुँदो रहेछ सियोमा जम्मा. अब नि यो मैले चाहिँ कवाडीबाट उठाएर लिएर आएको पुरानो फलाम क्या पुरानो फलाम क्या. अब यो पुरानो फलामबाट बनाउँदाखेरि चाहिँ सियोबाट सियोमा कति फाइदा हुँदो रहेछ भने कति 77 थोप्लो कति 77 थोप्लो 4 भन्थेछ 4 हो 77 थोप्लो 4 फाइदा हुन्छ ल. ल हेर्नुस् त अहिलेदेखि ल हेर्नुहोस् त अहिलेदेखि फोटो बनाउने केमा टाँस्ने केमा ऊ यसको कच्चा पदार्थ के हो यसलाई लगेर काव्यति पनि हामीले सोचिसक्यौँ. मैले अहिले फोन गरेँ सबै सोधिसकेँ बजारमा कुन कुन ठाउँमा लाने कुन देशमा लाने भनेर सबै कुरा सोधिसकेँ. सबै अर्डर पनि कति ट्रक अर्डर लिस्ट अस्ति 19 ट्रकको कुरा भएको थियो बङ्गेर झारिदिन्छु 19 ट्रक भनेर हुन्छ अस्ति नै भनेको थिएँ तँले एकै ट्रक त होइन फ्याक्ट्री नखोलिकन कहाँ अर्डर लिइरहेछ अर्डर लिनु परेन हजुर भोलि बोराका बोला बोरा एकै दिन निस्किन्छ अनि कहाँबाट बेच्ने तपाईँलाई घाटा पऱ्यो भने हामी के गर्ने तपाईँ बाँच्यो पो हामी बाँच्ने हो होइन साउ बाँच्यो भने मजदुर बाँच्ने हो. सोफा बस्यो ढङ्गै यही हो कस्तो मजा आइरहेको थियो मजा आइरहेको थियो घर आमा पिर्का बस्यो हो कस्तो रे हाने अनि ब्याज प्रसाद जी हजुर जी भन्नु अब उद्योगको मालिक हुनेवाला मान्छे भाषा शब्द अब भोलि त हामीले जग पूजा गर्नुपर्छ पर्छ पर्छ जग आजै खोज्नु पर्यो पर्यो होइन हो अनि जग खोज्नु को को जाने हो चारैजना जाने हो कि तिनजना जाने हो चारजना नि नकर नि त नकर यसो गर्नुहोस् कसो गरौँ यहाँ ज्वाइँ आउँदै हुनुहुन्छ ए घर नछोड्नु भन्नुभएको छ ए उहाँसित कारोबार नि मिलाउनु छ ए तपाईँहरू आज गएर सबै जग्गा मिलाउनुहोस् मिलाउनु भोलि म सो फ्याक्ट्रीको जग पूजा गर्न आइपुग्छु बिहान आइपुग्ने आइपुग्छु ल त्यसो यसो गर्नु पर्यो हजुर अस्ति नैदेखि न्यू खोल्ने जतिलाई मुफा चाहिँ बिटाले भ्याट्ट हानेर ल भोलि बिहान 4:30 घर खाली गरिदिनु सबै झिटी झाम्टो बोकेर कुद भनेर मैले भन्न पाउनु पर्यो हो पर्यो भन्नको लागि मलाई अलिअलि त बहिना चाहियो नि हजुर हो बहिना चाहियो होइन चाहियो ल ठिक छ अहिलेलाई 4 लाख लगेर बुझो हालिदिनु पर्यो खल्तिने पो रहेनछ यसो गर्नु अहिले गएर तपाईँ गएर कुरो मिलाउनुहोस् भोलि फरकै परेन भोलि बिहान आएर तिनीहरूको मुखमा पैसा हालेर लखर दिउँला अझै लानु पाए हुन्थ्यो होइन तपाईँको यो कोटको कस्तो बगाली नभएको कोट लाउनु भएको खोइ खोइ त बगाली छैन त होइन भाउजू कोट लाउनु भयो क्या हो होइन अब उद्योगपति बन्ने मान्छेले आफ्नै कोट लाउनु पर्यो कि भाउजू कोट लाएर हुन्छ होइन हो भोलि बिहान आउनु जसरी नै आउनुहोस् खल्दिनु सिलाइदिनुहोस् के गर्नु छिटो आउनु तपाईँहरू सल्लाह गर्नुहोस् ल ल ल बा म त मामालाई भनिदिन्छु है अब कहीँ नभएका ठेउकाहरूको पछि लगाएर पैसा डुबाउनु लागेछ कति र हाम्रो फोटो लगाएर उखाँ टाँच्ने रे हो झुन्ने उनीहरूले हामी चरा चुरुङ्गी हो अहिले फोटो लगाएर झुन्याउँछन् भोलि पछि तिमीलाई लगाएर झुन्याइदिन्छन् अन्त तँ पनि त म्यानेजर हुँदैछ नि पैसा भयो भने सम्हाल्ने तै हो नि नकरा त त्यहाँ माइतमा बसेर करा जस्तो सजिलो छ यहाँ हल्लेर हिँडेको छु म यहाँ कत्रो टिरिक लगाएर यहाँ कत्रो 20 करोडको काम गर्दैछौँ यहाँ बटाएर कान्छु र मैले हेपेरि त कुरो बुझिदिनुहोस् कि यहाँ कुरो सुन यहाँ कुरो सुन कुरो के भइरहेछ भने नि यहाँ यहाँ ब्याज प्रसादलाई पैसा हाल्न लाउने त्यसपछि सियो फ्याक्ट्री खोल्न लगाइरहेछौँ उसले चाहिँ 20 करोड हाल्दैछ 20 करोड हालेपछि उसले चाहिँ फ्याक्ट्री खोल्ने भनेर पैसा हाल्छ पैसा चाहिँ हामीले गुवाम्मा खान्छौँ त्यसपछि त के हुन्छ थाहा छ ब्याज प्रसाद हालाफाल राजु मास्टर बटारे खान्छौँ मालामाल अरूलाई नभने त्यही अनि के छ अनि आरामै छेस ए अनि बाबुआमालाई कस्तो छ फोन गरे बुढीलाई माइतमा फोन गरे जे गरे नि सुख छैन ए मेरी बासै मेरी बासै मेरी बासै.